नमस्कार, एकता शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टील वान्ट टु रूल, विजय सिमेन्ट तपाईको सपनाको मजबूत निर्माण। केपी ओलीलाई अध्यक्षबाट हटाउने प्रचण्ड माधव समूहको निर्णय, नयाँ अध्यक्षमा माधव कुमार नेपाल चयन। आगामी मक्सिर 2 गते महाधिवेशन गर्ने ओली पक्ष भेलाको निष्कर्ष, 1000 बढीको महाधिवेशन आयोजक समिति गठन। कोलम्बियाले कोरोना विरुद्धको खोप आगामी फेब्रुअरीदेखि सर्वसाधारणलाई दिने, सबैभन्दा राम्रो गुणस्तरको खोप ल्याउने राष्ट्रपति इभानको दावी। र न्यूजील्यान्डसँगको अन्तिम टी20मा पाकिस्तान 4 विकेटले विजयी। प्रचण्ड माधव नेपाल समूहको केन्द्रीय कमिटी बैठकले केपी शर्मा ओलीलाई नेपाल कम्युनिस्ट पार्टी नेकपाको अध्यक्षबाट हटाउने निर्णय गरेको छ। मंगलबार काठमाडौँ थापाथलीको कार्की प्याटी प्यालेन्समा बसेको बैठकले ओलीलाई पार्टीको अन्तरिम विधान अनुसार अनुशासनको कारवाही गरी अध्यक्ष पदबाट हटाउने निर्णय गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभएको छ। ओलीले ऐतिहासिक राजनीतिक परिवर्तन, संविधान, लोकतन्त्र, पार्टी एकताको विरुद्धमा कार्य गरेकोले, पार्टी अनुशासनको गम्भीर उल्लङ्घन गरेकोले पार्टीको अन्तरिम विधान अनुसार अनुशासनको कारवाही गरी पार्टी अध्यक्षको जिम्मेवारीबाट मुक्त गर्ने निर्णय गरेको उहाँले बताउनुभयो। त्यसपछि रिक्त भएको एकजना अध्यक्ष पदमा नेता माधव कुमार नेपाललाई चयन गर्ने निर्णय गरेको छ। मंगलबारको बैठकले नेता कृष्णबहादुर महरालाई स्थायी कमिटीको बैठकमा मनोनित गर्ने स्थायी कमिटीको प्रस्तावलाई पनि अनुमोदन गरेको छ। बैठकले संसद विघटनको घोषणालाई असंवैधानिक, अलोकतान्त्रिक, प्रतिगामी, निरङ्कुश र स्वेच्छाचारी भन्दै भर्सना र अस्वीकार गर्ने निर्णय पनि गरेको छ। प्रवक्ता श्रेष्ठका अनुसार बैठकले अविलम्ब संसदको अधिवेशन आह्वान गर्न र संसदको नियमित काम सञ्चालन गर्न माग गर्नुभएको छ। संसद विघटनको निर्णय विरुद्ध सङ्घर्ष गर्ने निर्णय पनि गरेको उहाँले जानकारी दिनुभएको छ। बैठकले नेकपाको कैलाली जिल्ला अध्यक्ष दीर्घ सोडारीमाथि गरिएको कारवाही फुकुवा गर्दै पुरानै जिम्मेवारीमा फर्काउने निर्णय पनि गरेको श्रेष्ठले बताउनु भएको छ। सो बैठकमा नेकपाको 447 सदस्यीय केन्द्रीय कमिटिका 315 जना सहभागी भएको उहाँले बताउनुभयो। प्रचण्ड माधव समूहले केन्द्रीय कमिटिको अर्को बैठक बिहिबार 11:30 बजे बोलाएको छ। यसैबीच प्रचण्ड माधव समूहको केन्द्रीय कमिटी बैठकले नेपाल कम्युनिस्ट पार्टी नेकपाको नयाँ अध्यक्षमा माधव कुमार नेपाललाई चयन गरेको छ। बबरमहलस्थित कार्की ब्याङ्कवेटमा भएको बैठकले वरिष्ठ नेता झलनाथ खनालको प्रस्तावमा नेपाललाई अध्यक्षमा चयन गरेको हो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओलीले 1179 सदस्यीय महाधिवेशन आयोजक समिति गठन गर्नुभएको छ। मंगलबार बालटारमा आफू पक्ष केन्द्रीय समिति सदस्यहरूको भेला गर्दै प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष ओलीले 1179 महाधिवेशन आयोजक समिति घोषणा गर्नुभएको हो। नेकपाको हाल कायम रहेको 447 केन्द्रीय समिति सदस्यमा 547 सदस्य थप गर्नुभएको छ भने बाँकी 196 सदस्य पछि थपिने व्यवस्था समेत बैठकले गरेको छ। ओली पक्षले 2078 मक्सिर 2 गते महाधिवेशन गर्ने निर्णय समेत गरेको छ। मनोनित महाधिवेशन आयोजक समिति सदस्यहरूलाई अध्यक्ष ओलीले मङ्गलबार नै शपथ ग्रहण समेत गराउनु भएको छ। पुस 5 गते प्रधानमन्त्री ओलीले प्रतिनिधि सभाको विघटन प्रस्ताव राष्ट्रपति समक्ष लगेसँगै अध्यक्ष ओलीको अनुपस्थितिमा बसेको नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल समूहको स्थायी कमिटी बैठकले अध्यक्ष ओलीलाई पदबाट कारवाही गर्ने केन्द्रीय समिति बैठकबाट पारित समेत गरिसकेको छ। सो समूहको केन्द्रीय समिति बैठक आज बसेको छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाको केपी शर्मा ओली समूहले केन्द्रीय कमिटी विस्तार गरेको पत्र निर्वाचन आयोगमा पुर्याएको छ। केन्द्रीय कमिटी पुनर्गठन सम्बन्धी पत्र निर्वाचन आयोगमा पुगेको छ। एक आयुक्तले भन्नुभएको छ, केन्द्रीय सदस्यहरूको सूची साँझसम्म पठाउने जानकारी पनि उहाँले बताउनु भएको छ। ती आयुक्तहरूको अनुसार पत्रमा केन्द्रीय कमिटी पुनर्गठनको मिति भने सोमबारको राखिएको छ। प्रधानमन्त्री निवास बालोटारमा मंगलबार बसेको ओली समूहको बैठकले 1179 सदस्य महाधिवेशन आयोजक समिति बनाउने निर्णय पनि गरेको छ। ओली समूहका एक नेताका अनुसार महाधिवेशन आयोजक समितिका सदस्यहरूको सूची तयार पारिएको छ। संसद विघटन गर्ने सरकारको कदमको विरोधमा कार्यक्रम तय गर्न बसेको कङ्ग्रेस केन्द्रीय समिति बैठकमा संसद पुनर्स्थापनाको सडक आन्दोलनको पक्ष र विपक्षमा मत आएको छ। बैठकमा सहभागी एक केन्द्रीय सदस्यका अनुसार मंगलबारको बैठकमा बोल्दै वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रधानमन्त्रीको कदमको विरोधमा रहेका सबैलाई गोलबद्ध गर्दै काङ्ग्रेसले सडक सङ्घर्ष गर्नुपर्ने बताउनु भएको छ। काङ्ग्रेसको नेतृत्वमा जारी भएको संविधानलाई घाइते बनाइएको छ, यसलाई काङ्ग्रेसले स्वीकार गर्न हुँदैन। यो कदमको विपक्षमा रहेका सबैलाई गोलबद्ध गरेर हामीले सङ्घर्ष गर्नुपर्छ, बैठकमा पौडेलको भनाइ उद्धृत गर्दै एक नेताले बताउनु भएको छ। पौडेलले काङ्ग्रेसले क्षणिक लाभ हानिको हिसाब नगरी सिद्धान्तको लागि लड्नुपर्ने बताउनु भएको थियो। बैठकमा बोल्दै केन्द्रीय सदस्य एनपी साउदले भने सरकारले घोषणा गरेको चुनावको अवसरलाई उपयोग गर्नुपर्ने बताउनु भएको छ। सभापति शेरबहादुर देउवा निकट साउदले अहिले बहुमत कार्यकर्ताहरू चुनावको पक्षमा रहेको भन्दै चुनावमा जानुपर्ने बताउनु भएको थियो। उहाँले संसद पुनर्स्थापनाको माग लिएर सडक प्रदर्शनमा जान नहुने पनि बताउनुभयो। मंगलबारको बैठकमा जम्मा 4 बोल्नु भएको थियो। बैठकमा बोल्दै केन्द्रीय सदस्य नारायण खड्काले यो विषयमा अदालतमा पुगेकोले अदालतले के भन्छ त्यो पनि महत्त्वपूर्ण हुने बताउनु भएको छ। उहाँले अदालत सडक सङ्घर्ष र चुनाव तीनवटै विकल्पमा जान सकिने बताउनु भएको थियो। अर्का केन्द्रीय सदस्य महेश आचार्यले भने सडक सङ्घर्ष गर्नुपर्ने बताउनु भएको थियो, तर उहाँले यसमा नेकपाको दाहाल नेपाल समूहसँग सहकार्य गर्न नहुने पनि बताउनु भएको छ। संसद विघटन उनीहरूको आन्तरिक कलहले गर्दा भएको हो, त्यसैले नेकपालाई नै एक साथ लिएर सङ्घर्ष गर्नुको अर्थ छैन, कङ्ग्रेसले एक्लै सङ्घर्ष गर्नुपर्छ, आचार्यको भनाइ छ। जनता समाजवादी पार्टी जसपाको केन्द्रीय कार्यकारिणी समिति बैठकले संसद अधिवेशन आह्वान गर्न प्रतिनिधि सभाका सभामुखलाई आग्रह गर्ने निर्णय गरेको छ। प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटन गर्ने अधिकार संविधानले नदिएको अवस्थामा संसद जीवितै रहेको निष्कर्षसहित सभामुख अग्निप्रसाद सापकोटालाई बैठक सुरु गर्न आग्रह गर्ने निर्णय गरेको हो। बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै जसपाका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रतिनिधि सभा अहिले पनि जीवित रहने निष्कर्षसहित सभामुखलाई बैठक आह्वान गर्न आग्रह गर्ने निर्णय भएको पनि बताउनु भएको छ। प्रतिनिधि सभा विघटनको विरुद्धमा विभिन्न सङ्घर्षका कार्यक्रम आयोजना गर्ने निर्णय पनि बैठकले गरेको छ। जसअनुसार पुष 8 सबै जिल्ला सदरमुकाममा प्रदर्शन गर्ने, 10 सबै जिल्ला सदरमुकाममा राष्ट्रपति र प्रधानमन्त्रीको पुतला दहन गर्ने, 11 सबै जिल्ला सदरमुकाममा मसाल जुलुस निकाल्ने र 12 काठमाडौँमा केन्द्रीकृत जनप्रदर्शन गर्ने निर्णय भएको पनि सङ्घीय परिषद अध्यक्ष डाक्टर भट्टराईले बताउनु भएको छ। बैठकले प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिद्वारा प्रतिनिधि सभा विघटनको घोषणा हुनु असंवैधानिक, अलोकतान्त्रिक र प्रतिगमनकारी भएको भन्दै पूर्ण रूपमा खारेज गरेको पनि डाक्टर भट्टराईले बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी मसालका महामन्त्री मोहन विक्रम सिंहले संसद पुनर्स्थापनाको माग गर्नुभएको छ। मंगलबार काठमाडौँमा आयोजित एक साक्षात्कार कार्यक्रममा बोल्दै प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्नुभएको विषय अवैधानिक भएको भन्दै तत्काल पुनर्स्थापना गर्न माग समेत गर्नुभएको छ। महामन्त्री सिंहले आगामी दिनमा सर्वोच्च अदालतले समेत संसद विघटनलाई समर्थन गर्यो भने पनि आफूहरूले सङ्घर्षलाई जारी राख्ने बताउनु भएको छ। महामन्त्री सिंहले राष्ट्रपतिले समेत संविधानको संरक्षण गर्न नसकेको टिप्पणी गर्नुभएको छ। तत्कालीन नेकपा एमाले र एकीकृत माओवादी बीचको एकतालाई नेकपा मसालले प्रतिगमनलाई हराउन गणतन्त्रको पक्षमा र धर्मनिरपेक्षताको पक्षलाई मजबुत पार्ने दृष्टिकोणबाट विश्लेषण गरेर समर्थन गरेको, तर अहिले त्यसो हुन नसकेको बताउनु भएको छ। नेकपाको अन्तर्कलहका कारण राज्यवादीहरूको सक्रियता बढेको समेत उहाँले बताउनु भएको छ। 9 विद्यार्थी सङ्गठनहरूले संसद विघटन असंवैधानिक र अलोकतान्त्रिक भएको भन्दै विरोध जनाएका छन्। नेपाल विद्यार्थी सङ्घ नेबिसङ्घको संयोजनमा
9 विद्यार्थी संगठनहरूको संयुक्त बैठकले संविधान रक्षाको लागि सहकार्य गर्ने निर्णय पनि गरेको छ। बैठकमा नेभी संघ अध्यक्ष राजीव ढुङ्गाना अनि राष्ट्रवि सह संयोजक रञ्जित तमाङ, राष्ट्रिय विद्यार्थी संघका अध्यक्ष मनिष मिश्र, समाजवादी विद्यार्थी युनियनका अध्यक्ष रूपनारायण श्रेष्ठ, अखिल छैटौँका अध्यक्ष विमल पोखरेल, अखिल पाँचौँका अध्यक्ष घनश्याम मिश्र, विप्लव निकट अखिल क्रान्तिकारीका अध्यक्ष चिरञ्जीवी ढकाल, गोपाल किराँती सम्बन्ध अखिल क्रान्तिकारीका महासचिव सुन्दर राय माझी र अखिल नेपाल विद्यार्थी युनियनका सचिवालय सदस्य मनिष भट्टराई सहभागी हुनुभएको थियो। उखु किसानहरूले आज मंगलबार पनि काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरेका छन्। चिनी मिलबाट पाउन बाँकी भुक्तानी नपाएको भन्दै उखु किसानहरू 10 दिन यता माइतीघर मण्डलामा निरन्तर प्रदर्शनमा रहेका छन्। किसानहरूले चिनी मिल सञ्चालकहरूबाट करिब 90 करोड रुपियाँ पाउन बाँकी छ। गत वर्षको सरकारले उद्योगीहरूबाट भुक्तानी दिलाउन किसान र उद्योगी बीच सम्झौता गराए पनि सो सम्झौता अनुसार भुक्तानी नपाएपछि किसानहरू फेरि काठमाडौँको माइतीघर मण्डलामा गएर आन्दोलन गर्न बाध्य भएका हुन्। किसानहरूले आफ्नो भुक्तानी पाउन पनि सकिरहेका छैनन्। उखु किसानहरूले आफूहरूले पाउनुपर्ने भुक्तानी दिलाइदिने जिम्मेवारी सरकारले नलिँदासम्म आन्दोलन जारी राख्ने पनि बताएका छन्। पछिल्लो 24 घण्टामा नेपालमा 722 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 722 जना कोरोना संक्रमित थपिएका छन्। यो सँगै कुल संक्रमितको संख्या 255,236 पुगेको छ। पछिल्लो 24 घण्टामा 7,000 जनाको PCR परीक्षण भएको छ। 24 घण्टामा 3 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1,798 पुगेको छ। पछिल्लो 24 घण्टामा 966 जना कोरोना संक्रमित संक्रमणमुक्त भएका छन्। यो सँगै नेपालमा संक्रमणमुक्त हुनेको संख्या 245,709 पुगेको मन्त्रालयले जनाएको छ। एकता शान्ति र संस्कारको सम्वाहक कालिका HD प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा विजय स्टील वान टू रोल विजय सिमेन्ट तपाईँको सपनाको मजबुत निर्माण। केपी ओलीलाई अध्यक्षबाट हटाउने प्रचण्ड माधव समूहको निर्णय। नयाँ अध्यक्षमा माधव कुमार नेपाल चयन। आगामी मक्सिर 2 गते महाधिवेशन गर्ने ओली पक्षीय भेलाको निष्कर्ष। 1,000 बढीको महाधिवेशन आयोजक समिति गठन। कोलम्बियाले कोरोना विरुद्धको खोप आगामी फेब्रुअरीदेखि सर्वसाधारणलाई दिने। सबैभन्दा राम्रो गुणस्तरको खोप ल्याउने राष्ट्रपति इभानको दावी। र न्युजिल्यान्डसँगको अन्तिम T20मा पाकिस्तान 4 विकेटले विजयी। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवनमा संसद विघटनको पक्षमा पनि प्रदर्शन भएको छ। संसद विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको समर्थनमा युवा तथा विद्यार्थीहरूले भरतपुरको 24 कोटीमा प्रदर्शन गरेका हुन्। प्रदर्शनमा उत्रिएका उनीहरूले केपी ओली जिन्दाबाद, लोकतन्त्र जिन्दाबाद, भ्रष्टाचारी मुर्दाबाद लगायत नारा लगाएका थिए। प्रदर्शनका कार्यक्रममा केपीको पक्षमा मैनबत्ती समेत बालिएको थियो। प्रदर्शनपछि आयोजित गुणसभालाई सम्बोधन गर्दै नेकपाका जिल्ला सदस्य कमल राज पाठकले युवाहरूले संसद विघटन रहरले नभई बाध्यताले गर्नु परेको बताउनु भएको थियो। उहाँले पूर्व एमालेहरू
एकजुट भएर लाग्न समेत नेता कार्यकर्ताहरूलाई आग्रह गर्नुभएको छ। आफ्नै पार्टीका नेताहरूले काम गर्न नदिएपछि ताजा जनमतको लागि निर्वाचन घोषणा भएको उहाँले बताउनुभयो। कार्यक्रममा विद्यार्थी युवा तथा जिल्लाका नेताहरूको समेत सहभागिता रहेको थियो। राप्रपा भरतपुर 14 गिरिधारी चापागाईको अध्यक्षतामा नयाँ कार्य समिति गठन गरिएको छ। राप्रपा चितौनले स्थानीय तहका वडामा वडा कार्य समिति गठन कार्य तीव्र बनाएसँगै मङ्गलबार भरतपुर 14 चापागाईको अध्यक्षतामा 17 नयाँ कार्य समिति चयन गरेको हो, जसको उपाध्यक्षहरूमा राधा अधिकारी, रामबहादुर विक, राजाराम घिमिरे, सचिवमा स्वरूप परियार, सहसचिवमा शङ्कर परियार, कोषाध्यक्षमा नमराज अधिकारी रहनु भएको छ भने सदस्यहरूमा पूर्णबहादुर भुजेल, मानबहादुर अधिकारी, रामबहादुर नेपाली, भीमबहादुर दर्जी, बाबुराम भट्ट, गोपाल श्रेष्ठ, शकुन्तला पौडेल, शान्ता गुरुङ, चन्द्रबहादुर तामाङ, त्रिलोचन आचार्य, बाबुराम परियारलाई चयन गरिएको छ। यस्तै महिला संयोजनमा राधा अधिकारी, दलित संयोजनमा रामबहादुर नेपाली, आदिवासी जनजाति संयोजनमा शान्ता गुरुङ र किसान संयोजनमा बाबुराम परियारलाई चयन गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका वडा संयोजक चापागाईको अध्यक्षतामा भएको कार्यक्रममा राप्रपा केन्द्रीय सदस्य एवं बागमती प्रदेश सांसद रीना गुरुङको प्रमुख आतिथ्यता रहेको थियो। नयाँ कार्य समितिलाई शुभकामना दिँदै सबैले आफ्नो जिम्मेवारी पुरा गर्नुपर्नेमा उहाँले जोड दिनुभएको छ। पार्टीलाई जरेदेखि बलियो बनाउन वडा कमिटीले महत्त्वपूर्ण भूमिका खेल्ने उहाँको विश्वास छ। सांसद गुरुङले राप्रपाको जन्म नै गाई र हलोबाट भएकोले समायोजनपछि छुट्ने आशंका नगर्न आग्रह गर्नुभएको छ। उहाँले राप्रपा आगामी दिनमा कहिले पार्टी नफुट्ने समेत बताउनु भएको छ। कार्यक्रममा राप्रपा चितवन उपाध्यक्ष चेतनाथ वाग्ले, क्षेत्र नम्बर 3 अध्यक्ष मदन पौडेल, महिला सङ्घ चितवनका अध्यक्ष गीता लम्साल, दलित सङ्घ चितवन अध्यक्ष मिना पोखरेल लगायतको उपस्थिति रहेको थियो भने कार्यक्रम रामबहादुर नेपालीले सञ्चालन गर्नुभएको थियो। कालिका समाचारमा अब अर्थ समाचार। मध्यावधि निर्वाचनको घोषणासँगै चरम राजनीतिक संवैधानिक विवादसँगै मुलुकको अर्थतन्त्रमा पर्ने असरहरूबारे विभिन्न अड्कलबाजी सुरु भएको छ। निर्वाचनमा 30 अर्ब हाराहारी खर्च हुने अनुमान छ। कोरोना महामारीका कारण मुलुकको अर्थतन्त्र अहिले समस्याग्रस्त छ। यस्तो बेला निर्वाचन गर्दा पैसा बजारमा छरपष्ट हुने पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीले बताउनुहुन्छ। अहिलेकै अवस्थामा चुनाव गर्दा मुलुकलाई आर्थिक भार धान्न गाह्रो पर्ने उहाँले बताउनु भएको छ। वाणिज्य ब्याङ्कका प्रमुख कार्यकारी अधिकृतहरूको सङ्गठन नेपाल ब्याङ्कर्स सङ्घका अध्यक्ष भुवन कुमार दाहाल पछिल्लो राजनीतिक घटनाक्रम ब्याङ्किङ क्षेत्र र मुलुकको अर्थतन्त्रको लागि दुर्भाग्यपूर्ण भएको बताउनुहुन्छ। चालु आर्थिक वर्षको बजेटमा 1 रुपैयाँ पनि चुनाव खर्च छुट्याइएको छैन। यही आर्थिक वर्षमा चुनाव गर्नुपर्दा पुँजीगत बजेट र कोरोना नियन्त्रणको लागि छुट्याइएको रकम तान्नुपर्ने हुन्छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। दक्षिण अमेरिकी मुलुक कोलम्बियाले कोरोना विरुद्धको खोप आगामी फेब्रुअरीदेखि सर्वसाधारणलाई दिने तयारी गरेको छ। खोप दिने कार्यक्रमलाई अभियानको रूपमा अगाडि बढाइने राष्ट्रपति इभान ड्युकीले जानकारी दिनुभएको छ। स्थानीय रेडियोलाई दिएको अन्तर्वार्ताका क्रममा उहाँले परीक्षणको रूपमा खोप दिने कार्य भने यही हप्तादेखि जनवरीको पहिलो हप्तासम्म सुरु हुन सक्ने बताउनु भएको छ। कोलम्बियामा अहिलेसम्म 15 लाखभन्दा बढी मानिसमा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको छ भने 40,000 भन्दा बढीको मृत्यु भएको छ। उहाँले खोप ल्याउने र आम रूपमा लगाउने कार्यको लागि आफूले काम गरिरहेको पनि जानकारी दिनुभएको छ। त्यसको लागि भइरहेका सबै प्रक्रिया अत्यन्त महत्त्वपूर्ण भएको र सन्तोषजनक तरिकाले अगाडि बढिरहेको पनि उहाँले बताउनुभयो। कालिका समाचारमा अब खेल समाचार। न्युजिल्यान्डसँगको तेस्रो तथा अन्तिम टी20 क्रिकेट पाकिस्तानले 4 विकेटले जितेको छ। न्युजिल्यान्डले दिएको 174 रनको लक्ष्य पाकिस्तानले 6 विकेट गुमाएर 2 बल बाँकी छँदै भेट्टायो। पाकिस्तानको जितमा मोहम्मद रिजवानले 89 र मोहम्मद हफिजले 41 रन बनाए। यसअघि पहिले ब्याटिङ गरेको न्युजिल्यान्डले 20 ओभरमा 7 विकेट गुमाएर 173 रन बनायो। उसको लागि डेभन कन्वेले सर्वाधिक 63 रन बनाए। पाकिस्तानको लागि फहिम अशरफले 3 तथा सहिन अफ्रिदी र ह्यारिस रौफले 2-2 विकेट लिए। आजको खेल जिते पनि पाकिस्तानले श्रृङ्खला भने जोगाउन सकेन। यसअघिका 2 खेल जित्दै न्युजिल्यान्डले श्रृङ्खला नै जितिसकेको छ। यी दुई देशबीच 2 खेलको टेस्ट श्रृङ्खला पनि हुनेछ।
एकता शांति र संस्कारको सम्वाहक कालिका आजदेखिमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टील वन टू रूल विजय सिमेन्ट तपाईको सपनाको मजबूत निर्माण। केपी ओलीलाई अध्यक्षबाट हटाउने प्रचण्ड माधव समूहको निर्णय, नयाँ अध्यक्षमा माधव कुमार नेपाल चयन। आगामी मक्सिर 2 गते महाधिवेशन गर्ने ओली पक्षीय भेलाको निष्कर्ष, 1000 बढीको महाधिवेशन आयोजक समिति गठन। कोलम्बियाले कोरोना विरुद्धको खोप आगामी फेब्रुअरीदेखि सर्वसाधारणलाई दिने, सबैभन्दा राम्रो गुणस्तरको खोप ल्याउने राष्ट्रपति भानको दावी। र न्यूजील्यान्डसँगको अन्तिम टी20मा पाकिस्तान 4 विकेटले विजयी। एकता शान्ति र संस्कारको सम्वाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।